उतातिर बस्या छिन् मिस मगर बस्या छिन् मिस मगर यतातिर बेकमको ठिस मगर दमौली मागे बोल्छु भनी घरबाट आको बोल्ने आँटै आउँदैन के भएको दमौली मागे भो बहाना नबनाऊ मसित बोल्नै मन नभएपछि त दमौली मागे पहिलो चोटि हाम्रो भेट भएको छ धेरै डर थोरै लाज लागेको छ दमौली मागे यता आइसी बढ्या हो पिरता भेटेकै हो पोखरातिर त दमौली मागे हे भेट्न आइछु घरबाट लुकेर सिधै हेर नबोल झुकेर दमौली मागे फेरि तिमी रिसालु बन्छौ कि सिधै हेरे बदमासी भन्छौ कि दमौली मागे गाह्रै पर्यो केही कुरा भन्न नि जाने छौरा भला तिमी भन्न नि दमौली मागे ठाउँ फेरे नि मन फेर्या छैन म तिमी जस्तो फटौरी हैन म दमौली मागे हे जिस्काइरहन्छौ बदमासी तिमी हौ म भन्दा त सही गुना बढी छौ दमौली मागे बिग्र्यौ कान्छी काठमाडौँ आएर नचाहेरै हो कि या चाहेर दमौली मागे एकोहोरो नजरले हान्याछौ के कुरामा बिग्रे झै मान्याछौ दमौली मागे कुरा यहाँ फुलको छ सकम्बरी गीतैको झल्को छ दमौली मागे कोपिला फुल नफुल्दै झर्दियो तुलना नि कस्तो सागर दियो दमौली मागे छन मनमा पीडा त अथा छ कोहीसँग मिलेको कथा छ दमौली मागे जे छन् मनमा पीडा त मेरै छ भित्री कथा बुझ्न के रहेछ दमौली मागे एक्लै छु मसँग थोरै छ लोभले आँखा देख्दैन हो रहेछ दमौली मागे हे राख्या छैन जालैमा पारी सिधै बोल नबोल बटारी दमौली मागे कोर्नै नपाई मायाको चित्र
अर्कै राख्यौ म बस्ने मनभित्र दमौली मागे तिमीले जति मैले नि चाहनी मैले नि चाहनी के थाहा कसलाई यो दिलको कहानी दमौली मागे बुझेको छु त्यो मनको कहानी त्यो मनको कहानी दिलको ढोका खोलिदिन्छौ जहानी दमौली मागे हे सख्या छैन कसैले हात लाउने कसैले हात लाउने किन हो र देख्यो कि बात लाउने दमौली मागे भेट हुँदा नि नजिकै पर्दिनौ नजिकै पर्दिनौ किन त नि माया नै गर्दिनौ दमौली मागे अलि नजिक मैतिरै सराना मैतिरै सराना तिमीबाट सुरुवात गरन दमौली मागे मायालुले मागेसी सुरुवात मागेसी सुरुवात त्यसो भए लगाम त गुरुहात दमौली मागे हे थाहै नपाई मायामा परेछु मायामा परेछु त्यही कुराको प्रतीक्षा गरेछु दमौली मागे छोरी मान्छे बोल्दैनन् थाहा छ बोल्दैनन् थाहा छ रहर भने कहाँ छ दमौली मागे हे छिट्टै गर्ने रहर पुरा तिम्रै हातमा छोडिदिएछु सब कुरा दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ मायालुकै याद घरी घरी आज फोनमा बोलिन्छ दिनभरि हे मनमा छुट्टै उमङ्ग छायो धेरै दिनमा सानोको फोन आयो धेरै दिनमा गफ गर्न पाइरहेछ बोली सुन्दै आनन्द लागिरहेछ हे गरेकी छु काम धन्दा घर के छ सुनौ सानोको खबर बर्खे कामले हैरानै भाछ म त ठिक छु तिम्रै पिर लागिरहेछ हे तिम्रै भर त बस्या छु खा छैन ती जाइरहेछ रमाइलो छैन वर्ष दिनमा हो तिज आउने किन हो त रमाइलो नलाउने हे कस्तो होला तिमी र म हुँदा नरमाइलो तिमी छेउ नहुँदा बुढा बुढी भएर दङ्गै बिहे पछि हुम्ला नि सँगसँगै हे साथमै हुने आइन दिन कहिले नि यस्तै भन्छौ टार्दिन्छौ जहिले नि ढुक्क हौ न अब त ढाड्दिन यसपालिको मङ्सिर काट्दिन हे मन हुँदा नि मायामा बेरिनी त्यही बोली नै दोहोरियो फेरि फेरि पनि माया
बाट बुझन पक्का हे कति लाउनी चोली र गुनियो एउटा साडी किनिदिए हुने अस्ति चुर पठाकै होकेर आम्ला तिजमा मै साडी बोकेर हे लाइदेऊ सानो घरैमा र कति हिँड्नु नक्कली सुनला र लिएर आउला सानो कै घर कति हो त चोलीको नम्बर हे अलि अलि मोटा के छो सानो पहिल्यै आउनु नापेर लैजानु जगना पे जसरी कित्ताले फित्ताले र नापम कि बित्ताले हे केले नाप्छौ तिमलाई नै थाहा छ त पहिले जस्तो पातली कहाँ छ त बल्ल कुरा बुझियो मोरीको भाकी रहेछिन् अङ्गालो भरिको गुणका हुन्छ सुन हुन्छ तोलामा तिम्रो काखमा टाउन होलामा पिरै छैन यो काखमा नटे हुन्छ मलाई त्यो काखमा मटे हे डोलाउँछौ मन हजारौँ लाखमा त मै बस्नी हो सानोको काखमा त जब ज्यानले त्यो ज्यानलाई छुन्छ तिमी बस्दा के हुन्छ के हुन्छ हे कोहरो भाकी छु म हेर सम्हालिमला दुईजना भएर मारेपछि बैसले डानस छैन सानो रोकिने चानस हे न्यानो मलाई तिम्रै काख छायाको तीव्र गति बढाइदेऊ मायाको हानेपछि मायाको चोटले फुर्सद पाउन आँखा र ओठले हे ओठनी सानो आँखा नि मसिना भइसक्यौ त पसिना पसिना ठन्डा मान्छे पसिनै हो नि तिमीसँग के जादु छ कुनी हे तिम्रै काखमा सोध्छु म कसोला जादु होइन मायाको रसोला कुरा त झन् गइरिँदै गइसक्यो फोनमै छिरिआम जस्तो भइसक्यो मेरो मुहर मैसँग लाज भयो बिहानदेखि बोलेको साँझ भयो निकै दिन छ भेटो नपाउन आज गाह्रो हुने भो निदाउन